सालजी के हो दुई प्लेट मोमो के छ भाइ खबर ठीक छ एकदम भाइ तिमीलाई भेट्न खोज्दै थिएँ मैले किन सालजी किन्ने भए सेकेन्ड ह्यान्ड ठेला सस्तोमा पाइएको छ कतिमा कतिमा ठेला भाइ 20-25 हजारमा हो र यसो 5-7 हजार पुगेन भने 2-4 दिनलाई मेसो मिलाइदिनुहुन्छ त्यति त गरौँला नि भाइ पसल खोलेपछि कहाँ पो भएको होला ल यो उहाँलाई मोमो दिनु है हुन्छ म आइहाल्छु हनुमानजी मोमो खाँदै गर्नुहुन्छ है म गएँ साउजी म एकैछिनमा आइहालेँ है ए पशुपति त्यो पिरो बेला अचार नहाल्नु है लिनुहोस् हनुमानजी के भयो हाम्रो भाग्य चम्कियो अब सेकेन्ड ह्यान्ड ठेला किन्न पाइएको छ तिमी भाग्य पनि रहेछौ बुढा अब तिमीले मान्छे बोल्न छोडेर समोसा बोल्नुपर्छ बुझ्यौ कसरी फुडौ भुइँमा पछारु हुन्छ यहाँको पैसा कहाँ गयो पैसा कहाँ गयो मलाई के थाहा त्यही त हेर्नु त यताबाट बाटो सर्टकट छ अलिक बिस्तारै होइन लड्नु अलि काठमाडौँ आउँदा जस्तो थिएँ त्यस्तै भयो हनुमानजी नाङ्गै यही भत्केको मन्दिर जस्तो हिँड हुँ गएर कुरा गरौँ ल सिसा छ है हेरेर हिँड त्यस्तो राम्रो मन्दिरको हालत त्यस्तो भएर त भूकम्प पनि अब त्यो त्यताको परेको त्यस्तै भयो उता पनि भूकम्प आयो बेला त म त यता र भूत हल्ला छ लडाउन खोजेर यता झरेको छ उता झरेको छ इँटाहरू धन्न पशुपतिनाथको कृपाले बाँच्छ अब यतै बस्नु यस्तै छ संसार मेरा मितवा घाटे हुन् हनुमानजी आजसम्म आफ्नै हातले कयौँ लास जलायो होलान् तर तिनको बुद्धिको बिर्को अझै खुलेको छैन हेर केटा बुद्धिका बिर्का खुले मान्छे चाहिँ त्यस्तो हुन्छ तिम्रा मितवालाई राम्रोसँग थाहा छ मान्छे मरेपछि नाङ्गै जलाउँछन् जे जे गर्नुपर्छ जिउँदो सधैँ गर्नुपर्छ तिम्रो मितवालाई पिउने धोको होला टन्न पिउँछन् भोलिकोले देखेको छ र न यो चियानमा पुरी जोगी बाबाले देखे न तिमीले हामीले देखेका छन् यहाँ जोगीलाई पुरेका छन् यहाँ मात्रै हो र यी यो सबैमा जोगी बाबाहरूलाई पुर्याएका छन् हो र हो त हनुमानजी तपाईँकोमा बाँच्दिनुहुन्छ मलाई पहिला बसेका घर भैँचालोले भत्काइहाल्यो बल्ल बल्ल कोठा खोज्दाखेरि एउटा सानो कोठा भेटिएको छ खुट्टा खुम्च्याएर मात्रै सुत्नु पुग्छ ठिक छ खुट्टा खुम्च्याएरै सुताउँला नि त मेरी बुढीले चाहिँ कहाँ जा भन्नु के सम्झेर हाँसु
मेरो भाग्य सम्झेर हाँसेको नि हनुमानजी. सबै कुरा मिल्दै थियो. बाको ठाउँमा मितवा थिए, आमैले जस्तै माया गर्थिन् बुढी बजैले, तपाईँ जिग्री दोस्त. हल्का फुल्का भए पनि लपर्न लागेको थियो. एक दुईवटा दुश्मन पनि कमाएको थियो. व्यापार गर्नलाई ठेला पनि मिलिसकेको थियो. एक दुई वर्षमा त बाबुआमाको ऋण तिरेर तिनीहरूको अस्तु पनि सेलाउन सक्थ्यो होला. सब छैठो साला. तिमी मित्र हौ कि मेरो शत्रु हौ? कम्बल छ, कहाँ सुत्छौ? मेरो भाग्य बडो ठुलो छ हनुमानजी. अब कोठामा आएन, सिंहै घरमा बस्छु. स्वर्गको ढोका फुट्न तयार भएर बस्छ.